आजको यात्रा हाम्रो रौतामाई पोखरीतिर हो। रौतामाई पोखरी नेपालको उदयपुर जिल्लामा अवस्थित एक अत्यन्त सुन्दर र प्रसिद्ध धार्मिक तथा प्राकृतिक पर्यटकीय स्थल हो। यो पोखरी हरियाली, डाँडा, वनजङ्गल र शान्त वातावरण बीचमा रहेकोले यहाँ पुग्न जो कोहीलाई मनमोहक अनुभूति हुन्छ। रौतामाई पोखरीलाई स्थानीय मानिसले आस्थाको केन्द्र मानेको छ। यस पोखरीको पानी स्वच्छ र चिसो छ। मौसमको कुरा गर्दा यस ठाउँमा जहिले पनि चिसो कुहिरोले ढाकेको हुन्छ, जसले गर्दा यहाँको प्राकृतिक सौन्दर्य अझ आकर्षक देखिन्छ। यस ठाउँमा पुगेपछि शान्त वातावरण, चिसो हावा र रमणीय दृश्यले मन आनन्दित हुन्छ। साथै पोखरी वरिपरि घुम्न सकिने बाटो, वनजङ्गल र पहाडी दृश्यले यो ठाउँलाई घुम्नका लागि उत्तम गन्तव्य बनाएको छ। रौता पोखरी धार्मिक आस्था, प्राकृतिक सौन्दर्य र पर्यटनको दृष्टिले उदयपुर जिल्लाको एक महत्त्वपूर्ण पहिचान हो। विशेष यस पोखरी वरिपरि वनजङ्गल धेरै भए तापनि त्यसको पात भने पोखरीमा खसे र त्यो पोखरी फोहोर हुने गर्दैन, किनकि पात खस्ने बित्तिकै चराले टिपेर लैजान्छ भन्ने जनविश्वास रहँदै आएको छ। रौतामाई पोखरी जानलाई गाईघाटबाट लगभग 40 किलोमिटर दूरी पार गर्नुपर्दछ। 30 किलोमिटर रानीबास र रानीबासबाट पोखरी पुग्नलाई 10 किलोमिटर रहेको छ। अनि यहाँ पोखरीको वरिपरि तपाईँको पुरा रुखपातहरू छ होइन? त्यो पोखरीमा पत्तै झरेको देख्दिनँ त, के हो खास? किन? सत्य त होला नि त्यो यत्रो अब खन्दा त अब बजारबाट खानीमा भेला पार्छ नि होइन? हो, यहाँ त पार्दैन। यहाँ दैव शक्ति। यहाँ पानीमा मान्छेहरू नुहाउँछ कि नुहाउँदैन? यसो अभिषेक मात्रै गरिदिन्छ, नुहाउँदैन। नुहाउँथ्यो, घरको देउतालाई नि अब यही लगाएर चल्चलाउँछ, हामी पनि खानुपर्छ नि। यो पानी कहाँबाट आएको हो? यो पानी आकाशबाट मात्रै। आकाशबाट झरेकै पानी जमेको? अब कति 4 वर्ष भइसक्यो, तपाईँ भिलो पनि भएर होला। अन्डा खाना सुकेको थियो कि मेरोको धष्ट भयो नि त। हजुर हजुर। अनि 19 गते जेठमा धष्ट भयो, 20 गते फेरि तल भयो। अनि रवि लामछाने गिरीमा छोड भन्ने बेला 2टा बहल भयो। अच्छा अच्छा। अनिष्ट हुन्छ कि यहाँ देशमा केही उ छ भने त्यो राम्रै छ। के अनिष्ट हुनु पर्दाखेरि चाहिँ किनकि एउटा सङ्केत देखाउँछन्। यहाँ कि जल बिग्रिन्छ कि सुक्छन्। अनि यहाँ के गर्छन् भने महिनामारी भएको 7 दिनपछि मात्रै भित्र पस्छन् होइन? हजुर। सोध्यो भने चाहिँ भन्ने छु, नसोधी अब जाँदा सिकाल्छु। हो, त्यो त हो। के गर्दा है? अनि को के कस्तो अवस्थामा छ त्यो सोधिराख्नु पनि मिलेन। मिल्दैन हामीले।